एकजना बुढी मान्छे हुनुहुन्छ उहाँले कति वर्षदेखि यो बारी लगाएर बसेको सागबारी अन्नबाली आज उहाँको बारी नष्टै भयो पुरै त हर्क सरले पानी छुनु नदिएर पर्यटक सुकेको छ सबै दोकान एक ठाउँ ल्याउँदाखेरि झगडाको गुण हुन्छ किन अराजकता हुनु दिने समाजमा अहिले सबैले आफ्नो आफ्नो टमल चल्न चले पनि नचले पनि दुःख सुख चलाइरहेछ क्या भोलि सबैको दोकान त्यहाँ लहरे हुँदा त के हुन्छ भने एउटा अराजकता किसिमको भइहाल्छ किनभने एउटाको चल्दा अर्को मन मुख दुख्ने हुन्छ भाइ हो क्या हाम्रो समाज कस्तो छ यस्तो छ गाउँको चाहिँ एउटा आमा समूह छ होइन उहाँहरूको त नामै नलिउँ किनभने आज आफ्नै गाउँको परेको दिदीबहिनीहरूको होटेल उठाउँदाखेरि उहाँहरू आबसम्म सु पनि गर्नु आउँछु भएन उहाँ हेर्नु केराको डङ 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 काट्दा कति लगिसकेको छ कति बुढबुढाहरू लगिसक्यो बिचाराहरू रुनु नाच्नु भएर सागबारीहरू उखाल्यो व्यक्ति स्वतन्त्र हुन्छ सिद्धान्त स्वतन्त्र हुन्छ नैतिकता सबै स्वतन्त्र तर प्रतिनिधि भएर एउटा कार्यपालिकाको टेबलमा बसेको छु कहिले पनि स्वतन्त्र भनेर भन्नु मिल्दैन मुखले बोल्नुहुन्छ कि प्रतिनिधिले चाकले बोल्नुहुन्छ त्यो भोलिको दिन देखौँला भन्दै आज चाकले बोलेको देखेँ आयु लाम्बो छ मर्दैन हो दर्शकबिन हामी यतिखेर ओसोको यो पुलदेखि मुनितिर छौँ र यहाँ चाहिँ धमाधम रूपमा खन्ने काम भइरहेको छ र यहाँका स्थानीयवासीले अस्थायी रूपमा सहरा बनाएर गर्दै आउनुभएको व्यापारलाई चाहिँ व्यवस्थित तरिकाले व्यवस्थित निर्माण गरेर व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि धरानका मेयर हर्क साम्पाङ राईज्यूले चाहिँ उहाँले यहाँ एउटा व्यवस्थित संरचनाको निर्माण गर्नका लागि परिरहनु भएको छ र अव्यवस्थित संरचनाहरू चाहिँ यतिखेर सम्पूर्ण रूपमा भत्किसकेका छन् र नयाँ संरचना जुन व्यवस्थित रूपमा बन्ने काम निरन्तर रूपमा लागि परेको छ र यतिखेर डोजरले काम गरिरहेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ पानी पर्दा अव्यवस्थित संरचनामा निकै कठिन हुने गर्थ्यो र अब चाहिँ नयाँ र व्यवस्थित संरचना बनिसकेपछि यहाँका बासिन्दा यहाँका स्थानीयहरूलाई चाहिँ व्यापार व्यवसाय गर्नलाई पनि निकै नै सहज हुन्छ भनेर आशा राखौँ र उहाँहरूले व्यवस्थित रूपले बनेको संरचनामा चाहिँ उहाँले व्यवस्थित रूपले नै व्यापार व्यवसाय गर्दाखेरि अझै यहाँको उत्तर उन्नतिको लागि अझै मद्दत पुग्नेछ र धरानको विकासमा अझै कोटे फेर्नेछ भन्ने पनि आशा राखौँ दर्शकबिन यतिखेर यो खोलाको बगर भएको कारणले यहाँ निकै नै ठुल्ठुलो ढुङ्गाहरू पाउन सकिन्छ र यहाँ डोचरले चाहिँ ठुल्ठुला ढुङ्गाहरू पनि निकालिरहेको छ यो बगरको एरिया भएको कारणले गर्दाखेरि पनि यहाँ पहाडी भेगबाट ढुङ्गाहरू बगेर आउने भएको कारणले गर्दाखेरि यहाँ एकदमै ठुल्ठुलो ढुङ्गाहरू देख्न सकिन्छ र यतिखेर डोजरलाई पनि एकदमै कठिनाई अवस्था भइरहेको छ निकाल्नका लागि तपाईँको परिचयबाटै सुरु गरौँ न सुरुमा मेरो नाम अनिल श्रेष्ठ हजुर धरानमा बस्छु होइन धरान कति नम्बर धरान अहिले मेरो 13 नम्बरमा बसोबास छ र धरानमा म हाम्रो धरान राम्रो बनाउने हाम्रो अभियान भनेर मैले नारा पनि लिएर हिँडेको छु हजुर योभन्दा अगाडि सेफ गोबामा पनि यही नारा लिएर हिँडेको सेफ गोबामा पनि हुन्थ्यो र हिजो अस्ति उसाराईको काण्डहरूमा यो अराजकता समूहहरूले अहिले सभ्य समाजलाई पनि असभ्य समाज परिरहेको छ यसको विरुद्धमा पनि बोली नै रहेको र अर्को कुरो आज तपाईँहरू यहाँ आउनुभयो ठाउँमा होइन यो जुन दोजर लागेको देखिराख्नुभएको छ कुदिराख्नु भएको छ हिजो अस्ति यो दोजर लाग्नुभन्दा केही दिन अगाडि के भयो भने यस्तै सोसियल मिडियाहरू तपाईँहरू जस्तो आउनुहुन्छ यहाँ धेरै जस्तो मेयर साहबको सोसियल मिडियाहरू आउनुहुन्छ अनि उहाँहरूले के लेख्नुहुन्छ भने खालि मेयर साहबको मात्रै सोसियल मिडियामा आउने होइन पब्लिकको के छ मनसाय उसको मन उसको मनसाय के छ उसको दुःख के छ ऊ खुसी छ सन्तुष्टि छ हामीले दोकान भत्काउँदा खुसी छ कि छैन त्यो मनसाय एकचोटि उहाँले बुझ्नु पर्थ्यो एउटा हामीलाई निवेदन पठाएर हुन्छ कसरी हुन्छ तपाईँहरू बस्नुहोस् हामीसँग बस्नुपर्छ तपाईँहरूले तपाईँहरूको यसरी कहिलेदेखि बसेको सागबारी बिग्रिँदैछ त्यो सोध्नु भएन उहाँले के गर्नुभयो भने एकलौटे ढङ्गले आफ्नो मनोमानी हिसाबले गरेर हिँड्नु भयो अनि आज हेर्नुहोस् तपाईँ यहाँ एकजना बुढी मान्छे हुनुहुन्छ उहाँले कति वर्षदेखि यो बारी लगाएर बसेको सागबारी अन्नबाली आज उहाँको बारी नष्टै भयो पुरै
अनि अस्ति यहाँ नोटिस टास्कमा आयो नर्थ प्रहरीहरु तपाईहरुको दोकान उठाउने एताउति हामी ट्रस हाल्ने भने त्यसमा हामी खुसी भयो ट्रस हाल्ने भने राम्रो हो यो कुरा भने अनि सबैलाई एकै ठाउँमा गाबेर एता तलतिर कता कता बनाउने उताको दोकान पनि एता ल्याउने भन्ने टाइपको कुरा गर्नुभयो अनि मैले त्यतिखेर के भने भने ठीक छ उताको दोकान ल्याउँदाखेरि एउटा के चाहिँ हुन्छ भने एक त हर्क सरले पानी छुन नदिएर पर्यटक सुकेको छ सबै दोकान एक ठाउँ ल्याउँदाखेरि झगडाको गुण हुन्छ किन अराजकता हुनु दिने समाजमा अहिले सबैले आफ्नो आफ्नो टमल चल्न चले पनि नचले पनि दुःख सुख चलाइरहेछ क्या भोलि सबैको दोकान त्यहाँ लहरे हुँदा त के हुन्छ भने एउटा अराजकता किसिमको भइहाल्छ किनभने एउटाको चल्दा अर्कोको मन मुख दुख्ने हुन्छ भाइ हो क्या हाम्रो समाज कस्तो छ त्यो हुँदाखेरि आज हेर्नु न यो के भयो भने सबैलाई साथ दियो हामीलाई टाइम पनि दिएन हामी मैले त्यो नोटिस टास्कमा आउँदा के भन्यो भने ठिक छ म हर्क सरलाई भोलि दोजर लाउने अवस्था दिँदिनँ उहाँको लागि अहिले नै सहकार्य गरिदिन्छु म भने यो पाँच दिनको अल्टिमेटम नदिनुहोस् फर्स्टमा मेरो दोकानमा भत्काउँछु होइन यथास्थित बनाइदिनुहुन्छ मेयर साहबले भने क्या ठिकै छ यथास्थितमा बनाइदिन्छ नि फर्स्टमा म मेरो दोकान भत्काउँछु मैले नै सुरुवात गरेँ भत्काउनु मैले भत्काएको भोलिपल्टदेखि सबले डाङडुङ डाङडुङ भत्काएँ किन त भन्दा मेयर साहबले के भने ट्रस्ट हालिदिने हामीलाई खुसी राम्रो कुरो हो पर्यटक क्षेत्रमा बनाउनुपर्छ राम्रै दोकान तर जुन यथास्थितिमा बनाइदिन्छु भन्नुभएको थियो त्यो नगरेर उहाँ आज अर्को ठाउँमा जुन एउटा खाल्टो जस्तो ठाउँमा पुरपार गरेर होइन जुन यसो खर्चको रेसियोले हेर्दाखेरि धेरै गुणा खर्च देखिन्छ त्यहाँ हजुर जुन अब यो ट्युबरले आज बालो हालेको मैले हेरिरहेछु सो यो हेर्नु त सायद यतिको बालोको लगाइले त एक महिनामा पनि भरिँदैन होला यो खाल्टो अहिले अब योभन्दा अगाडि जुन सम्झौता भएको थियो त्यो कस्तो के भएको सम्झौता भएको छैन यहाँ कोही बसेर कुनै हाम्रो कमिटी बसेर सम्झौता गरेको छैन यहाँको पनि त होला नि त उपभोक्ता समिति होला के होला यस्तो थियो व्यवस्थापन समिति होला यहाँ यस्तो छ गाउँको चाहिँ एउटा आमा समूह छ होइन हजुर उहाँहरूको त नामै नलिउँ किनभने आज आफ्नै गाउँको परेको दिदीबहिनीहरूको होटेल उठाउँदाखेरि उहाँहरू अब समाज सु पनि गर्नु आउँछु भएन एउटा समाजमा बसेपछि समाजमा को मरिरहेछ के गरिरहेछ त्यो कुनै खोजे भएन तर एउटा के भने हाम्रो पनि होटलवालाहरू तपाईँहरूको पनि त एउटा टिम छ हामीले भनेको छु हामी एघारको टिम छौँ यो एघार मध्येमा अस्ति मिटिङ बस्दाखेरि मलाई अध्यक्ष पनि बनाइदिनु भयो त्यो अध्यक्षता भएको हैसियतले म बोल्छु उहाँहरूको लागि गरिनँ म एकजना बोल्दाखेरि सयजना बाँच्छ भने म एकजना मर्नु मलाई कुनै पनि हुने मेरो सिद्धान्त त छ म कायर भएर बाँच्दिनँ बरु झुन्डेर मर्छु बिखाएर मर्छु कायर भएर यो समाजमा बाँच्नु मलाई छैन तपाईँले यहाँ दोकान चाहिँ कहिलेदेखि कति सालदेखि चाहिँ सुरु गर्नुभएको थियो यो दोकान भन्नाले पहिला तपाईँको भर्खर भर्खर यो जस्तो हाम्रो उमेरको केटाकेटीहरू आउनु थाल्यो नि त यता घुम्नु सर्दुखोला भन्दा घुम्दै आउनु थाल्यो त्यस पछाडि यो चल्नु थालेको कहाँबाट भन्दा 81 एडिबी प्रोजेक्ट धरानमा आयो हजुर जब एडिबी प्रोजेक्ट धरानमा 81 आउँदाखेरि उनीहरूले एडिबीले यहाँ सर्वे गर्यो सबै हेऱ्यो पानीहरूको लागि के गर्ने भन्यो त्यतिखेर यहाँबाट पानीको लागि निकाल्ने मुहानहरू गर्दाखेरि एडिबीले फर्स्ट अफ अल यहाँ अलिकति डेभलपमेन्ट हिसाबले हेर्ने भने यो पुल बनाइदिने भयो यहाँ जुन पार्कको नाममा चम्केको छ नि सबै एडिबीको देन हो यहाँ अरू कसैको देन देख्दिनँ म यहाँको स्थानीय मान्छेको त यति पनि छैन देन यहाँ स्थानीय मान्छे आज हाम्रो ठाउँमा यस्तो पार्क भने यहाँको स्थानीय मान्छेको यति पनि यति करोड पनि देन छैन जे जति देन छ एडिबीको देन छ आज उहाँले बनाइदिएको पुलले गर्दा फुलहरू रोपिदिएकोले गर्दा आज मान्छेहरू आउने ठाउँ भयो पर्यटक क्षेत्र भयो आज यही पर्यटक क्षेत्रलाई तपाईँको आज एउटा मेयर साहबले आएर अलिक खुला बनाउनुपर्छ पिकनिक स्पोटहरू बनाउनुपर्छ बाल उगानहरू बनाउनुपर्छ त्यहाँ लेखेको छ देवबाजुले शिलान्यास गरेको ठाउँ बाल उगानहरू गर्नुपर्छ यस्तो सबैहरू गर्नुपर्ने ठाउँमा छ उहाँले ठाउँ अब मिच्दै ओके घेराबारी गर्दै जहाँ चाहिँ वन जङ्गलमा लगेर राख्नुपर्ने बोट बिरुवा ल्याएर यहाँ आँगन आँगनमा जबकि यहाँ हुर्किँदैन यो बगर हो बाबु बुझ्नु भएन यहाँ बगर यहाँ माटो भन्नै नहुने यहाँ कुनै पनि बिरुवा हुर्किँदैन यस्तोसम्म लाउने बिरुवा त लानुहोस् न जङ्गल बोट बिरुवा गरेको थियो जस्तो जनसन्धान गरेको थियो त्यसो गर्नुको साटो आज उहाँले ऊ बिर्साएर कतिपयको मन दुखाएर मर्न बाँच्नु भइरहेछ जानुहोस् त्यहाँ उहाँ हेर्नु केराको डङ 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 काट्दा कति लगिसकेको छ कति बोट बिरुवाहरू लगिसक्यो बिचरा रुनु नाच्नु भएर सागबारीहरू उखाल्यो कमसे कम एउटा के भने सो दिँदै भए हामीसँग समन्वय गरिदिएको भए हामी पनि नाइ भन्दिनँ थियो जसरी दोकान हामीले आफ्नो सो इच्छाले उठायो भोलि भिडन त नहोस् आज किनभने आज हर्क सरलाई सुनिन्छ भाइहरूलाई पनि थाहा होला धेरै ठाउँबाट आज विवादले तानिरहेछ हर्क सरलाई किन त भन्दाखेरि उहाँको हट्टीपनले उहाँको अगाडि पछाडि हिँडेको कसैको कुरा सुनिदिनुहुन्न उहाँ एउटा मेयर भएपछि सबैलाई समेटेर सबैको सल्लाह सुझावमा लिनुपर्छ र उहाँ भन्छ स्वतन्त्र उम्मेदवार भन्नुहुन्छ होइन विचार स्वतन्त्र व्यक्ति स्वतन्त्र तर प्रतिनिधि कहिले पनि स्वतन्त्र हुँदैन यो हर्क साम्पाङ ज्यूले आज यो भुल्नु भएको रहेछ स्वतन्त्रको अर्थ के हो यसको परिभाषा के हो भन्ने कुरो उहाँले बिर्सनु व्यक्ति स्वतन्त्र हुन्छ सिद्धान्त स्वतन्त्र हुन्छ नैतिकता सबै स्वतन्त्र तर प्रतिनिधि भएर एउटा कार्यपालिकाको टेबुलमा बसेको कहिले पनि स्वतन्त्र भनेर भन्नु मिल्दैन आज ऊ स्वतन्त्र भएर हट्टीले गरेर जहाँ पनि जे पनि गर्ने कहिले जाने साबुन फ्याक्ट्री गर्दैन वनको एन छैन कानुन छैन नेपालको एउटा मेयर हुनेलाई त्यो हैका हुँदैन कि शिक्षा थाप कि पढेको छैन कि ढुङ्गा बोक्ने लेबर नै हो त ऊ उताको कुरालाई अहिले छोडिदेऊ होइन अहिले हामीलाई चाहिँ के गरौँ भने यहाँको चाहिँ अब यहाँ हाम्रो समस्या जुन यो अस्थायी बसोबासलाई अस्थायी टहरालाई भत्काइयो होइन तपाईँहरूको माग चाहिँ के हो अब यो भत्की त सक्यो संरचना निर्माण पनि सुरु भइसक्यो अब तपाईँहरूलाई के कुरामा चाहिँ चित्त बुझेको छैन र के भइदियो हुन्थ्यो भन्ने कुरा हो हामीलाई असन्तुष्टि चाहिँ सबभन्दा ठुलो मैले हिजो उहाँहरूको युट्युबरहरूलाई पनि के भनेको थिएँ भने
अर्को सरको म त्यति विश्वास गर्दिन किन आज चारैतिर उडाउला वार गर्दाखेरि किन वार गर्दैछ बोलीमा टुंगो छैन उहाँको हजुर र मैले हिजो उहाँको युट्युबरलाई भनेथे मुखले बोल्नु हुन्छ कि प्रतिनिधिले चाकले बोल्नु हुन्छ त्यो भोलिको दिन देखौंला भन्दै आज चाकले बोलेको देखे आयु लामो छ मर्दैन ऊ आयु लामो छ ऊ मेरसा पाउनु भयो मर्दैन हो त पत्त चाकले बोलेको मान्छे हो नि त आयु लामो छ किनभने हिजो जहाँ यता स्थितिमा बनाइदिन्छु भन्नुभएको थियो तर आज सबै लगेर खाल्टोमा खाँदै एउटा झगडाको गुण भोलि मेरो दोकान अगाडि पर्ला कसैको दोकान अगाडि पछाडिको छ हेरेर बस्ने झगडाको गुण बनाइदिनु भएको छ आज एक आपस हाम्रो समाजमा एउटा भनौँ न शान्ति खलबल आइदिएको छ अहिले अब भोलि गएर हेर्नुहोस् यहाँ त्यतिकै झगडा हुन्छ अरू बेला त यहाँ त्यति शान्ति सेक्युरिटी छैन सुरक्षा छैन यो ठाउँमा भन्नुहुन्छ हर्को साम्पाङजीले म धरानमा मेयर भइकन धेरै शान्ति सुरक्षामा उयो गरेको छैन उहाँकै पालामा यहाँ चारचोटि ड्रम साम हुँदा चारपट्टि खुकुरी हानान कटी हानान भएको ठाउँ हो यो यहाँको नगर प्रहरीलाई स्पष्ट थाहा छ अनि आज उहाँले त्यसरी भन्नु र व्यवहारमा कति फरक छ ल हेर्नुहोस् त मान्छेले बोलिसकेपछि सक्छ भने गरौँ होइन भने बोल्दै नबोल्नु पदको पनि मर्यादा गरेर बसौँ मानिसले मलाई चाहिँ त्यस्तो लाग्छ है अब जुन अस्थायी रूपमा संरचना थियो पहिला होइन त्यो संरचना भइरहँदाखेरि चाहिँ अब अलिकति पर्यटन क्षेत्रलाई पनि अलिकति कुरूप जस्तो देखिएको थियो नि त होइन अलिकति देखिएको थियो तर अब जुन व्यवस्थित रूपमा संरचना बनाइरहँदाखेरि चाहिँ अब अलिकति पर्यटनको हिसाबले पनि हेर्दाखेरि पनि अलिकति राम्रो देखिने त्यो पनि हुन्छ होइन त्यसले गर्दाखेरि पनि अनि तपाईँहरूलाई पनि यता स्थानमा मात्र नभएको भन्ने कुरा हो होइन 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 यही कारणले मैले नै भने नि उहाँको पाँच दिने अल्टिमेटमलाई मैले एकदम सकारात्मक ल्याएर भोलिको दिनमा नआओस् यो त्रिपाल छाना जति जति दोकान छ यसले कुरूप देखेको छ यो म स्वीकार गर्छु माथि अलिकति माथिबाट हेर्नुहोस् एकदम कुरूप देख्छ त्यसकै लागि मैले यो हटाइदिएर ट्रस्ट बनाउनुहुन्छ नि हामी नै अगाडि भट्काइदिन्छु तपाईँहरू किन दुःखली गर्नुहुन्छ भोलि से नर प्रहरी किन यहाँ भिड्नु त भन्नु मैले त्यो कारणले हटाएको यथास्थितिमा राखिदिन्छु भन्नुभयो उहाँले तपाईँहरूको यथास्थितिमा हुन्छ जस्तो छ दोकान त्यस्तै आफ्नो आफ्नो ठाउँमा हुन्छ यथास्थितिमा ट्रस्ट लगाइदिन्छौँ सटर लगाइदिन्छौँ भनेर उहाँहरूले हामीलाई आश्वासन थियो हामीले पनि हतार हतार बताउनु थाल्यौँ अब कहिलेदेखि काम हुन्छ एक महिनाभित्र काम गरेन भने हामीले सुरु गर्नुपर्छ यहीँ बनाउनु भनेर हामी बसेर बसेर दोकान खोले चलाइरहेछु मेरो पसल ऊ अहिले काम गर्नेहरू त्यही खाना खान्छ होइन चलाइरहेको छु किनभने अलिकति मन दुखाइ चाहिँ के भने यथास्थितिमा भइदिएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो मेयर साहबको धेरैले गुणै नै गर्थ्यो क्या बुझ्नु भने आज हेर्नु न म तपाईँसँग तपाईँलाई एउटा सानो इन्टरभ्यू दिन्छु किन त भने उहाँको गुणगाउनलाई इन्टरभ्यू दिएको होइन त उहाँको विरोध स्वरूप आइरहेछ किन भन्दा एउटा ऊ यहाँ जानुहोस् कति वर्षदेखि 40 वर्षदेखि बारी छ अहिले हेर्नुहोस् उखाल्दैछ धमाधम बिचरा कमसेकम त्यो बुढे मान्छेलाई पनि सोध्नु पर्थ्यो एकचोटि कसको बारी हो के हो यत्रो अन्न बारी रहेछ यत्रो केराहरू लगाउनु भएको क्षति हुँदैछ तपाईँको भनेर कमसेकम एक प्रश्न जस्तो सोध्नु सक्थ्यो उहाँहरूलाई क्षतिपूर्ति के व्यवस्था गरिदिनु भएको छैन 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 जहाँसम्म मलाई लाग्छ एउटा बुढी मान्छे एकल महिला उहाँलाई जहाँसम्म क्षतिपूर्ति हुनैपर्छ मेरो चाहिँ यो आवाज हो हामीलाई ल ठिक छ लगेर उहाँ राख्दै अब गइहाल्यो एउटा मेरो निर्णय ठिकै छ हामी जानैपर्छ एउटा व्यापारी हो जम्ला सरकारी जमिन हो कि कस्तो के हो व्यक्तिगत जमिन हो त्यो यो जग्गा भनेको तपाईँको ऐलानी हो सरकारीकै जग्गा हो सरकारी जग्गा तर के भन्दाखेरि यो तपाईँको लगभग यसको इतिहास चाहिँ धरानको फुस्रे भन्ने जुन छ नि धरान स्थापना हुनुभन्दा अगाडि पहिले धरान सहर बस्दाखेरि सबैभन्दा पहिलो मेन बस्ती नै यही हुन्थ्यो अरे क्या तपाईँको त्यति सालदेखिको मान्छेहरू बसोबास भएको मान्छेहरू अहिले चाहिँ नयाँ पिँढीहरू आउनुभयो पुरानो पिँढीहरू मर्यो भयो त्यतिखेरदेखि बसोबास गरेको मान्छेहरू चाहिँ यहाँ के रहेछ त पेसा यिनीहरूको सबैभन्दा मेन पेसा भन्दा सिमसाग खेती क्या तपाईँको सबैभन्दा धरानको सिमसाग भन्छ नि सिमसाग खेती गरेर बस्नेहरू बुजुर्गहरू हुन्थ्यो क्या उहाँहरू पहिलेदेखि अनि उहाँहरू अब नभए पनि उहाँहरूको सन्तान त हुनुहुन्छ यही ठाउँमा उहाँहरूले पनि त्यही पेसालाई अँगाल्दै सिमसाग रोपेर गरेर खाएर बस्नुभएको छ त्यसैले जीविका चलाएर बस्नुभएको छ क्या यहाँ कतिपय एकल महिलाहरू तर त्यसको पनि हेक्का नराखी मेयर साहबले एकचोटि बुझिदिनु पर्थ्यो कस्तो कस्तोले गरेर खाएको छ कसको कमाइ दिने छ छैन घरमा छोराछोरी त्यो सबै एकचोटि हेक्का राखेर चाहिँ गरिदिनु भएको है धेरै राम्रो हुन्थ्यो मेयर साहबलाई हामी जय नै गर्थ्यौँ क्या जस अरू ठाउँमा विरोध गरे पनि हामी कहिले पनि हर्को सरको विरोध नगरौँ भनेर म जहिले पनि भन्थेँ नगरौँ ज चारतिर आए हर विरोध छ तर नगरौँ भन्थेँ आज हामी विरोध स्वरूप बोल्नु बाध्य पनि भयौँ क्या किनभने व्यक्ति भएपछि त म यो व्यक्ति भाइसँग बोल्छु त्यो भाइले मलाई के बोल्छ यसको कहिले पनि मान्य हुँदैन र मान्य राख्दैन कानुनले पनि तर प्रतिनिधिले एकचोटि बोलिसकेपछि त्यो एकदम रातो कलमले कोरे सर हो अन्त्यमा अब जहाँ जहाँ के भन्न चाहनुहुन्छ त मेयर साहबलाई यति नै भन्छु यसरी जनताको धरानी जनताको मन नदुखाइदिनुहोस् मन दुखाउनुभन्दा अगाडि एकचोटि सोध्नुहोस् त्यहाँको स्थानीयवासीसँग सहकार्य गर्नुहोस् त्यहाँको टिमहरू को छ त्यहाँको लिडरसिप को छ उहाँहरूलाई बोलाएर एउटा म तपाईँको ठाउँमा यसरी विकासको योजना ल्याउँदैछु कसरी गर्दा ठिक हुन्छ एउटा सहकार्य गरौँ भनेर त्यसरी गयो भने मेयर साहबले सबैतिरबाट राम्रै आवासी आउँछ होइन भने उहाँ म व्यक्ति नै स्वतन्त्र प्रतिनिधि नै स्वतन्त्र भनेर यही तरिकाले हिँड्यो भने उहाँ धेरै सायद धरानमा धेरै दिन उहाँलाई राम्रो गर्छ जस्तो लाग्दैन म किनभने उहाँको अवधि 6 महिनाको बालक हो भर्खर उहाँ त 6 महिना हुँदैछ 6 महिनाकै अवधिमा उहाँले यत्रो खेप्नु परिरहेछ अझ खेप्नु त कति बाँकी होला उहाँ हुन्छ धेरै धेरै धन्यवाद